साथीहरूसँग भएर बुढाले बिर्सिन्छ अनि तिमीलाई अहिले गाह्रो तर पुऱ्याइदिन्छु अनि हेलो एभ्रीवन, नमस्ते अनि वेलकम ब्याक टु आवर युट्युब च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम ठिकठाक छौँ साथीहरू। अहिले चाहिँ सलक्कै रात परिसक्यो। मैले चाहिँ राति भिडियो स्टार्ट गरेँ र मैले किन भिडियो स्टार्ट गरेँ, के को लागि गरेँ भन्नुहुन्छ भने साथीहरू, म त्यो हजुरहरूलाई भन्छु होइन। आज चाहिँ मैले यत्रो राति भिडियो स्टार्ट गर्नुको कारण चाहिँ के हो भन्दा चाहिँ मेरो वाइफ साथीहरू उहाँको 2073 एसी ब्याचको दुई चारजना साथीहरूको चाहिँ उहाँहरूको गेट टुगेदर थियो अनि उहाँलाई चाहिँ मैले दिउँसै पठाएको। उहाँलाई चाहिँ राम्रोसँग रेडी गरेर ड्रेस ड्रेस चुज गरेर लाइसेन्स चाहिँ ब्युटिफुल देखाएको छ, ल राम्रोसँग जानु भनेर उहाँलाई पठाएको मान्छे। अहिले चाहिँ लगभग 9 बजी लगाइसक्यो होइन, अनि अहिलेसम्म आउनुभयो होइन, न मलाई एकचोटि फोन गर्नुभएको छ न मलाई मेसेज गर्नुभएको छ। मलाई चाहिँ रिस त उठ्यो होइन, रिस त अब उठेछ। अनि मैले चाहिँ साथीहरू अब हजुरहरूले हाम्रो च्यानलमा धेरै भयो प्र्याङ्क नदेखेको होइन, मैले चाहिँ अब के सोचेँ भन्दा ल त नि ठिक छ अब मेरो बुढीलाई चाहिँ प्र्याङ्क होस् सोचेँ होइन। अनि मैले चाहिँ मेरो वाइफलाई सानो प्र्याङ्क गर्नेवाला छु, बोयफ्रेन्ड भेट्न गएपछि कस्तो खालको प्र्याङ्क गरौँ भन्दा चाहिँ बोयफ्रेन्ड बेस्ट फ्रेन्ड चाहिँ हो, साथी पाएपछि मलाई बिर्सिन्छ अथवा स्कुल पढ्दा तेरो बोयफ्रेन्ड होला नि भन्ने खालको चाहिँ प्र्याङ्क गर्ने सोचेँ मैले। र मेरो वाइफ चाहिँ अहिले आउनुभएको छैन, उहाँ आएपछि साथीहरू मैले खतरै त के खतरा हुन्छ सानो प्र्याङ्क गर्ने चाहिँ कोसिस गर्छु, हेरौँ अनि उहाँको रिएक्सन कस्तो हुन्छ। सो साथीहरू, अनि मेरो चाहिँ मोबाइलको क्यामेराको चाहिँ क्वालिटी एकदम झुर भन्दा नि झुर आएको छ होला। सो क्यामेरा क्वालिटीले चाहिँ इग्नोर हान्दै साथीहरू हामी चाहिँ मनको माया भन्छ के भन्छ सो त्यसलाई चाहिँ हेर्दै गर्नु होला। अनि मेरो के बोलिरहेको छु मैले हाम्रो भिडियोलाई चाहिँ ल्या के हो, अनि साथीहरू हजुरलाई चाहिँ भिडियो कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। र अहिले चाहिँ हजुरहरूले हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु र लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु होला। अब चाहिँ उहाँ सायद आउनुहुन्छ होला, उहाँको उहाँ आइसकेपछि चाहिँ मैले खतरै प्र्याङ्क गर्छु साथीहरू त्यही हो। अनि उहाँले चाहिँ मलाई म आइसकेँ मलाई लिन आउनु भन्नुभएको थियो, अनि उहाँलाई चाहिँ मैले होइन त्यो खिमा मैलीलाई चाहिँ उताबाट पठाइदिनु अनि हजुर चाहिँ अलि माथि आउनु अनि म लिन आउँछु भनेको होइन। अनि फेरि मैले चाहिँ होइन उहाँ लिनुभयो भने त अनि प्र्याङ्क कसरी गर्ने होइन, त्यही भएर चाहिँ म उहाँलाई लिन गएँ, सायद म चाहिँ डेन्जु रिसाउनु पर्छ होला। अब उहाँ पनि रिसाउने म पनि रिसाउने भयो भने त भिडियो कसरी भन्छ हेर के हुन्छ भिडियोमा है। सो हेरौँ उहाँको रियाक्सन कस्तो हुन्छ। सो साथीहरू हजुरले चाहिँ भिडियोलाई चाहिँ लाइक गर्नु कमेन्ट गर्नुहोस् अनि हजुरहरूलाई लास्टमा चाहिँ राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला आफ्नो साथीहरूसँग है, उहाँहरूले पनि इन्जोय गर्नु पाउनुहुन्छ। सो त्यही हो, अब चाहिँ हामी भिडियोतिर लाग्यौँ एकछिनमा त लाग्ने होला नि ठिक छ। यस्तो सुत्दै बसेँ नि म, फेरि साथीहरू के अनि है, म फेरि मेरो बुढा लिन आउनुहुन्छ भन्दै बाटोमा यस्तो डर लाग्यो नि, दुई चार ठाउँमा चाहिँ यति धेरै करायो नि मलाई गिजाएको के यस्तो चाहिँ सकिन्छ त कसै नि सक्दैन नि फेरि। सो साथीहरू मेरो हस्बेन्ड चाहिँ सुत्नु पऱ्यो चाहिँ मजाले उठाउँछ है, मलाई लास्टै रिस चाहिँ उठ्यो अब तर के गर्नु होइन, म त ढिलो आएँ नि त। बाबु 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 कहाँ हुँदैन, मैले लिन आउँछु भनेर
यहाँ त एक्लै म बेचेती जस्तो किली नआउनु भन्नुपर्छ म खिमासँग आउँथेँ बाबा म भिडियो बनाउँदै आएको थिएँ एक्लै लिन आउँछु भनेको होइन मलाई किली नआउने नि फोनमा चाहिँ किन लिन आउँछु भनेको र त्यही साथीहरू मेरो हस्बेन्ड चाहिँ सुत्दै हुनुहुँदो रहेछ होइन उहाँले चाहिँ मलाई लिन आउनु भएन म चाहिँ एक्लै आएँ त्यत्रो बाटो हिँडेर केही छैन आजको भिडियो चाहिँ हाम्रो हजुरहरूलाई कस्तो लाग्यो होइन भिडियो बोल्ने कहिले आजको हाम्रो भिडियो चाहिँ साथीहरू हजुरहरूलाई कस्तो लाग्यो होप रमाइलो भयो होला मलाई चाहिँ एकदमै धेरै रमाइलो भयो साथीहरू अनि मेरो हस्बेन्डले चाहिँ आज मलाई लिन पनि आउनु भएन त्यही नै हो आज नौ बज्नलाई कि लिन आउँछु भनेको होइन अनि यहाँ भिडियोमा यता देखिन त राम्रो त्यही साथीहरू हाम्रो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला माया दिनुहोला साथ सपोर्ट गर्नुहोला अरू अरू चुप्पा साथीहरू टेक केयर एभ्रीवन बाई बाई भन्नु न बाई बाई किन हो र भिडियोमा नि नाटक पार्ने फेरि म त्यत्रो फोन हालेर तपाईँ मलाई लिन आउँछु भनेको होइन बाटोमा म एक्लै आएँ त्यो रातिको बाटो आएन त अनि रिसुट्यो भने फोन गरेर रिसुट्यो भन्न सक्दैन त त्यत्रो बाटो उहाँबाट खिमालाई उता छोडेर म यता आएको त्यत्रो लामो बाटो हिँडेर आएँ कि म बाटोमा कति धेरै लिकिजाएँ अलिकति सोच्न पर्छ नि राति यत्रो 9-10 बजिसक्यो बाटोमा आउँदा कसैले जिस्काउला कसैले के गर्ला केही मतलबै नगर्ने साथीहरूलाई भेट्न गएको कति वर्षपछि भेटेको साथीलाई त्यसै पुरै नबुझ्ने कस्तो खालको होला खिमालाई म सँगै आउँथ्यौँ नि उहाँबाट फेरि खिमालाई उता छोडिदिनु अनि म यता लिन आउँछु भनेर नाटक पारे लास्टमा लिन पनि आएन मभन्दा ठुलो तपाईँलाई साथी रहेछ त मैले म तपाईँभन्दा ठुलो साथी भनेको छु र के हो त नि हामी साथीहरूसँग बसे चाहिँ फोन हान्नु पर्छ तिनीहरू के फोन हान्नु पऱ्यो होइन म यहाँ घर तपाईँसँग बसेँ जस्तै तपाईँलाई फोन हानेर बस्न मिल्छ र साथीहरूसँग कति वर्षपछि भेटेको साथीहरूसँग भेट्नु राम्रोसँग बोल्नु परेन जे भयो नि एकचोटि फोन हान्नु सकिन्छ हो मैले एकचोटि फोन हानेको थिएन र किन तपाईँ त्यसरी नि खोज्नु भएको र गयो भनेर नि खोजेको हो कि साथीहरूलाई भेट्न गयो भनेर नि खोजेको न्यु खोजेको होइन कि तपाईँले पठाएकै मैले हो त के न्यु खोज्नुपर्ने के हो र फोन हान्नु पऱ्यो पहिला है यस्तो हुँदैछ हामीले यो अर्डर गऱ्यौँ यसरी खायौँ यो गऱ्यौँ त्यो गरेर भन्न सक्छ नि त एक घन्टापछि एकचोटि फोन हाने म यस्तो छु है म बिजी हुन्छु टाइम मिलेन फोन हान्छु नभए एकछिन पछि गर्छु भने फेरि एक घन्टा डेढ घन्टा कतिचोटि फोन हान्नु तपाईँले दुई घन्टा दुईचोटि भन्दा तिनचोटि फोनै हान्नु फोन हान्न गएको साथीहरूलाई भेट्न गएको अनि मैले आउँदाखेरि फोन हानेकै हो तपाईँले मलाई लिन आउँछु भनेकै हो अनि लिन आउँछु भनेर ल तपाईँ खिमालाई त्यता छोड्नु मलाई यता छोड्नु ल म तपाईँले लिन आउँछु भनेर म आएको होइन तपाईँ त्यस्तै भयो भयो नभन्नु कि तपाईँ गल्ती छ आफ्नै गल्ती छ अनि नाटो नपार्नु धेरै साथीभाइसी बिर्सिने होइन तपाईँले चाहिँ साथीहरूसँग भेटेर नाटक पार्नु भएको साथीहरूसँग भेटेँ नि त मलाई तपाईँले त्यही रिस लाग्यो त्यही नाटक पार्नु तपाईँले सोधेरै गएको म नसोधिकन गएको होइन बुझ्नुपर्छ नि तपाईँ नबुझ्यो कसले बुझ्ने हो र यस्तो साथीहरूसँग भेट्न तपाईँ नबुझ जिन्दगीभरि नबोल्ने हो र होइन अहिले चाहिँ नबोल्नु न मलाई रिसुट्यो तपाईँ नबोल्नु भयो मलाई रिसुट्यो तपाईँले मलाई लिन आउँछु भनेर आउनु भएन मलाई कति रिसुट्यो होला यत्रो 9:30 बज्न लाग्यो बाटोमा केटाहरू हुन्छन् बाटोमा केटाहरूले जिस्काउँछन् कतै कसैले लगाएको भए के गर्नुहुन्थ्यो त नि अनि तपाईँ फेरि त्यही कुरामा म न्यु खोज्नु पर्ने ठाउँमा म न्यु खोजेको होइन आएर राम्रोसँग भिडियो बनाएको फेरि तपाईँ किन न्यु खोज्नु भयो त त्यही साथीलाई छोड्दै भन्नु पर्थ्यो नि त अनि छोड्थ्यो नि त तपाईँ लिन आउँछु भनेर त छोडेन त साथीहरूले छोडिदिइहाल्थ्यो त त्यस्तो त्यो नचाहिने कुरामा न्यु नखोज्नु कि मलाई झ्याउलो हुन्छ तपाईँलाई भनेर गएको अनि बॉयफ्रेंड थियो मेरे बॉयफ्रेंड तो सब मेरे बॉयफ्रेंड नहीं तो होता बॉयफ्रेंड स्वाइफ्रेंड को नगर्ना फिर मैं रिस उठ चाहिए कुरा में नहीं खोजना पड़ता नचाइने कुरा में नहीं खोजना कहीं।
तपाईँको गल्ती छ मेरो गल्ती छैन तपाईँ पहिले सरी भन्नु अनि म सरी भन्छु फेरि मलाई रिस उठाउनु नि फेरि तपाईँ आफूको चाहिँ स्कुल साथी भनेर बोयफ्रेन्डसँग भेटेर नि त आउन सकेन अनि आए बोयफ्रेन्डसँग आए भेटेर अहिले चर्काइदिन नि गाह्रो आफ्नो बुढी कस्तो भनेर थाहा हुन्न मलाई थाहा होइन तपाईँ बोयफ्रेन्ड नै भेटेर आएको के थाहा मलाई फुस्के हद्दीमा तपाईँले सोधेर गएको होइन तपाईँको अगाडि कुरा गराएको होइन साथीसँग म मात्र थिएँ खिमा थिएँ प्रिया थिएँ सबै थिएँ सबैकै बोयफ्रेन्ड थियो होला नि त थियो सबैको बोयफ्रेन्ड थियो नै थियो अब फेरि यस्तो कुरा नगर्नु नि भुवाँच हानेर मारिदिनु नि फेरि मैले नचाहिने कुरा पनि छोटो हुँदै छन् सोध्छु तपाईँ जस्तो नि यहाँ काम नपाएर दुनियाँ छ सोचेर देखाउँछु भने सोधेर गइरहेर देखाएर गइरह साथीसँग कुरा गराह कुरा गर्नेको ढङ्ग होइन केही छैन नचाहिने कुरामा नाटक भएर चाहिने कुरामा हो कि नाटक भएर नचाहिने कुरामा होइन त्यसै अहिले कति राम्रो छ साथीभाइहरूसँग भेटेर आयो कति रमाइलो भएर अब दिमाग खराब गराउँछ नि फेरि सोच पाइनँ रिस रिस उठ्दा अब कहिलेकाहीँ साथीभाइहरूसँग भेटे पनि के भयो त त्यसो यस्तै हुन्छ कि यस्तै हुन्छ यही एउटा बत्तल छ त्यही पनि फाल्छ हालिदिन्छ नि मुखै झर्न पर्ने हो अनि पहिला टिक ला बत्ती पनि गयो आनन्द प्र्याङ गरेको खासमा मैले भिडियो बनाएर बत्ती नै गयो उहाँलाई प्र्याङ गर्न खोजेको थिएँ यसो बोतल फालेको त मेरो यहाँ एउटै भाँच्यो क्या है अन्त किन आउनु भएन भन्नु त मलाई कस्तो बाटोमा गिजा थियो कि मलाई त्यो कुरा लास्टै चित्त दुख्यो खासमा म होइन तपाईँलाई लिन आउँदिनँ उहाँले चाहिँ साथीहरू मलाई फनाउनु भएको थियो म यहाँ आइसकेँ मलाई लिन आउनु भनेर फनाउनु भएको थियो अनि खिमासँग पनि थिएँ म तपाईँले खिमासँग ऊ त खिमा भन्दा अलि माथि आएर बस्नु म आउँछु म आउँछु भनेर लगाइदिनु भयो अनि आएर बसेँ बसी बसेँ अनि पछि दुईजना केटाहरूले जिस्काउन थालेँ अनि त्यही भएर फेरि म अनि आएँ एक्लै सुहाइँ सुहाइ थिएँ कसैले उडाएर लैहालेको बल्ल ठिक भएन म यही प्र्याङ गर्छु भनेर बसेको कि अब आएर म रिसाउनु पर्ने ठाउँमा उल्टो टिम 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 परेर रिसाएर आएँ यी पाप धुरीबाट कराउँछ नि यही हो प्र्याङ गर्ने बेलामा ओठ पनि भाँच्यो बत्ती पनि गयो ठिक्क गऱ्यो आनन्द ठिकै छ नि त केही छैन तपाईँ साँच्चै के साथी भाइहरू यताउता मानेको र केही कस्तो केही हो र त्यो केही मनमा मनमुटाव छ तपाईँको त्यो फ्ल्यास आफ्नो अनुहारमा बाल्नु पहिला हो त्यस्तो केही होइन त्यस्तो केही होइन साथीहरू मैले मेरो वाइफलाई चाहिँ आफै उहाँलाई रेडी भएर आफैले ड्रेस कति बेलाको अहिले गाह्रो साह्रो फुटाइदिन्छु अनि यो पनि प्र्याङ्कको भएको के यता होइन त्यस्तो होइन मैले चाहिँ उहाँलाई आफै ड्रेस लगाइदिएर मेरो होइन तपाईँले यो लाउँदा चाहिँ सुहाउँछ भनेर चाहिँ उहाँले पठाएको त्यस्तो केही नै होइन त्यो साथीभाइहरू त्यस्तो केही नै होइन सबैको आफ्नो साथी हुन्छ मेरो पनि साथीहरू छन् होइन म पनि गएर भेट्छु केटी साथीहरू छन् म पनि गएर भेट्छु उहाँले त त्यस्तो नराम्रो चाहिँ उहाँले पनि सोच्नुहुन्न मैले पनि सोच्दिनँ सो त्यही हो साथीहरू अब चाहिँ धेरै ढिलो नगरौँ यहाँ भिडियो पनि यस्तो भइसक्यो मेरो थुत्नु यहाँ यस्तो काटेर बत्ती नै गइदिइरहेको लास्टमा सो त्यही हो आजको चाहिँ मैले सानो प्र्याङ गर्ने कोसिस गरेको होइन अब कस्तो भयो त्यो चाहिँ हजुरहरूले कमेन्ट गर्नु जस्तो हजुर हुनुहुन्छ त्यस्तै भयो अब आगामी दिनहरूमा हामी यस्तो यस्तो प्र्याङ्कहरू मैले ल्याइराख्ने छु बेला बेलामा झस्काइराख्ने छु मेरो बुढीलाई होइन सो त्यही हो साथीहरू आजको भिडियो चाहिँ यस्तो म थियो यदि हजुरलाई मन पर्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला कस्तो थोरै भयो भन्नाले होइन के त्यो मेरो थुदुनमै हानिदियो अनि बत्ती नै गइदियो नि त अब बत्ती गएपछि त कता गयो के अब झगडा गर्ने कुरै भएन नि बत्ती गएपछि चाहिँ मिल्नु पर्यो हजुरलाई कस्तो थुदुने कस्तो यहाँनिर हो र
तल सुन्ने खाले यो यी रगत आउनै लागेर चाहिँ खै म क्यामेराले देखाइन्छु भिडियोमा यो यो यसले बाल्नु तपाईँले छोड्नुमा देखाइन्छु अरे यो र यो खाल्टो हो कि साथीहरू अनि यो चाहिँ सुन्नेको छ कति कतिजनाले चाहिँ कति घिनलाग्दो थुत्नु भन्नु होला त्यही केही छैन साथीहरू गर्नु होला है प्लिज तपाईँ मलाई सरी भन्नु क्लोजमा यसरी यसरी क्यामेरालाई चाहिँ नाकभित्रै छिराउँदा त्यो ऐश्वर्य राय पनि नराम्रो देखिन्छ सो त्यस्तो चाहिँ नभन्नु होला ल म चाहिँ एकदमै अहिले कसैले यति राम्रो केटीलाई उडाइदिइहालेको भए त सकिहाल्छ त्यही हो साथीहरू है म त केही भन्दिनँ ल तपाईँ आफै भन्नु तपाईँको भिडियो होइन त्यही हो आजको चाहिँ भिडियो चाहिँ हेर्छ म थियो अब के कस्तोलाई कमेन्ट चाहिँ गर्ने राख्नु होला तपाईँहरू अनि यस्तो प्राङ गर्छु मैले योभन्दा खतरनाक गर्ने चाहिँ यसो दिमागमा आउँछ फेरि अलिअलि त्यो एक्टिङ नआएर सो मच सेन्सिटिभ राइट सो मच सेन्सिटिभ सो त्यही हो साथीहरू बाई बाई टेक केयर राम्रोसँग त बाई भन्नु आफ्नो बाई बाई एभ्रीवन ओर योर फ्यामिली हामीलाई माया गर्नु होला बाई बाई